तयारी भनेको हामीले कुनै नयाँ तयारी गरेको होइन, हामीसँग जे चिज छ त्यही चिजलाई यथावत कसले स्थिति छ कि छैन भन्ने लायक त नयाँ तयारी केही छैन। अब सौन्दर्य भनेको राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्ने, पारित यसमा नै हो कि कार्यान्वयन गर्ने गरीको विधेयकहरू पारित धेरैभन्दा धेरै गर्नुपर्ने जरुरी छ, त्यो पुरा गर्न सकियोस् र त्यही सौन्दर्यताका साथ जाने कुरा चाहिँ भौतिक संरचनाको सौन्दर्यता भन्दा पनि आवश्यकता त्यो हो, त्यो पुरा गर्नु नै सबभन्दा ठुलो सौन्दर्यको कुराहरू हो। त्यस दिशामा नै हामी सबैको ध्यान जाने, त्यसलाई प्राप्त गर्ने गरी यो भोलिबाट चल्ने अधिवेशन चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हाम्रो केन्द्रित सोचाइ त्यही नै हो। हामीले क्यालेन्डरको आधारमा जान सकिन्छ, जानुपर्छ, जाने अठोट सबैले गरौँ भनेर हामी प्रयत्न गरिरहेका छौँ। अब त्यो नयाँ भन्नुभन्दा पनि त्यो त पुरानै चिज हो, तर त्यसरी पहिलादेखि सबै पछाडि प्रयत्नहरू भएन, तर यसपालि सबै पछाडि प्रयत्न होस् र त्यो प्रयत्नलाई कार्यान्वयन गर्न सकौँ भनेर अहिले हामीले 15 दिनको बनाएर त्यसलाई हुबहु व्यवहारमा उतार्ने हाम्रो कोसिस छ। त्यो 15 दिन पछाडि अनि फेरि 15-15 गरेर जाउँ भन्ने हामी त्यो तयारी र सोचाइका साथ लाग्यौँ। प्री बजेटको लागि कानुनी प्रबन्ध चाहिँ अध्यादेश मार्फत आएको छ, अब त्यसले त्यसअनुसार रुटिनहरू मिलाउने कामहरू भएको छ। अब त्यसको साङ्गो पाङ्गो सरकारको तर्फबाट प्री बजेटमा कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने बारे सरकारमा बहस छलफलहरू भइरहेको छ। सरकारले अब सांसदहरूसँग छलफल गर्नुपूर्वक अलिकति लिएर आएर यो मोडलमा जाने है भनेर गर्नुपर्छ है भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यो प्रस्तावमा सरकारले सकारात्मक ढङ्गबाट सोचेको छ र त्यसकै आधारमा प्री बजेट भन्दाखेरि यसको प्राथमिकता र सिद्धान्तलाई पहिला छलफल गर्ने र त्यसमा आएका कुराको आधारमा आउँदो बजेटमा त्यसलाई कर्पोरेट गर्ने कुराको एस्योर गर्ने